अर्थतन्त्रका मास्टरमाइन्डको स्वर्णिम उदय, जनताको नायक बन्ने मौका। नेपाली राजनीतिको आकाशमा कतिपय पात्रहरू आकस्मिक तारा जस्तै झुल्किन्छन् र हराउँछन्, तर केही यस्ता पात्रहरू हुन्छन् जसले आफ्नो बौद्धिक प्रखरता र जनमतको बलियो जगमा राजनीतिको लय नै बदलिदिने सामर्थ्य राख्छन्। पछिल्लो 2 वर्षको संसदीय राजनीतिलाई नजिकबाट निहाल्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता डाक्टर स्वर्णिम वाग्लेले यस्तै एक प्रभावशाली पात्रका रूपमा आफूलाई उभ्याएका छन्। विगतमा नीति निर्माणको पर्दा पछाडि बसेर देशको आर्थिक खाका कोर्ने वाग्ले अहिले संसदको अग्रपन्थीमा उभिएर जनताको आवाज बुलन्द गर्ने स्थानमा दोस्रो पटक पुगेका छन्। 2082 को प्रतिनिधि सभा निर्वाचनमा तनहुँ 1 बाट पुनः निर्वाचित भएसँगै वाग्लेले आफ्नो लोकप्रियता मात्र सिद्ध गरेका छैनन्, नेपाली राजनीतिमा बौद्धिक राजनीतिको नयाँ मानक समेत स्थापित गरिदिएका छन्। दोस्रो पटक संसदीय निर्वाचनमा होमिएका वाग्लेका लागि यो निर्वाचन केवल एक सिटको लडाईँ मात्र थिएन, यो उनको कार्यक्षमता र रासोपाप्रति जनताको भरोसाको परीक्षण पनि थियो। चुनावी मैदानमा उनै पुराना प्रतिस्पर्धी थिए नेपाली कांग्रेसका गोविन्द भट्टराई, तर परिणाम भने अघिल्लो उपनिर्वाचनको तुलनामा अझ उत्साहजनक र चुनौतीपूर्ण रह्यो। 2080 को उपनिर्वाचनमा करिब 14,000 को मतान्तरले विजयी भएका वाग्ले 2082 को आम निर्वाचनमा त्यसलाई अझ फराकिलो बनाउँदै 21,809 मतको भारी मतान्तरले जित दर्ता गरे। वाग्लेले 38,040 मत प्राप्त गर्दा उनका निकटतम प्रतिस्पर्धी भट्टराईले 16,231 मतमा चित्त बुझाउनु पर्यो। यो मतान्तरले के देखाउँछ भने तनहुँका जनताले वाग्लेलाई केवल एक पटकका लागि पाहुना उम्मेदवारका रूपमा होइन, एक स्थायी र भरपर्दो नेतृत्वका रूपमा स्वीकार गरिसकेका छन्। डाक्टर स्वर्णिम वाग्लेको परिचय केवल एउटा राजनीतिज्ञमा मात्र सीमित छैन, उनी नेपालका थोरै उच्च शिक्षित र अन्तर्राष्ट्रिय ख्यातिप्राप्त अर्थशास्त्रीहरूमध्ये एक हुन्। 16 जेठ 2031 मा गोर्खाको शहीद लखन गाउँपालिका 8 मा जन्मिएका वाग्ले सानैदेखि मेधावी थिए। 2046 सालको एसएलसी परीक्षामा नेपालभर बोर्ड सेकेन्ड भएर उनले आफ्नो बौद्धिक चमक देखाइसकेका थिए। बुढानीलकण्ठ स्कुलबाट प्रारम्भिक शिक्षा लिएका वाग्लेको उच्च शिक्षाको यात्रा विश्वका प्रतिष्ठित विश्वविद्यालयहरूमा पुग्यो। उनको यो बौद्धिक पृष्ठभूमि नै राजनीतिको सबैभन्दा बलियो हतियार बनेको छ। राजनीतिमा पूर्णकालीन हुनु अघि वाग्लेले विश्वका ठूला मञ्चहरूमा नेपालको प्रतिनिधित्व गरिसकेका थिए। करिब 25 वर्षसम्म विकास अर्थशास्त्रीका रूपमा नेपाल भित्र र नेपाल बाहिर सक्रिय रहेका उनी संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP को न्युयोर्क स्थित मुख्यालयमा एसिया प्रशान्त क्षेत्रका प्रमुख आर्थिक सल्लाहकार थिए, जहाँ उनले 26 वटा देशको आर्थिक मुद्दाहरू हेर्थे। नेपालमा पनि उनले राष्ट्रिय योजना आयोगको सदस्य र पछि उपाध्यक्ष भएर काम गरे। विश्व बैंक र UNDP मा वरिष्ठ अर्थशास्त्रीका रूपमा काम गरेको अनुभव वाग्लेसँग छ। धेरैले लाग्न सक्छ वाग्ले राजनीतिमा नयाँ हुन्, तर उनको पारिवारिक र व्यक्तिगत सम्बन्ध राजनीतिसँग दशकौं पुरानो छ। 2027 सालमा नै उनको परिवार लोकतान्त्रिक आन्दोलनमा संलग्न थियो। 2042 को सत्याग्रह र 2046 को जनआन्दोलनमा उनी आफै सक्रिय थिए। लामो समय नेपाली कांग्रेसको वैचारिक धरातलमा रहेर काम गरेका वाग्ले कांग्रेसको पूर्व महासमिति सदस्य समेत थिए। 2074 र 2079 को निर्वाचनमा कांग्रेसको घोषणापत्र मस्यौदा गर्ने मुख्य भूमिकामा वाग्ले नै थिए, तर पुरानो दलको कार्यशैली र नेतृत्वको संकीर्ण घेराभित्र आफ्ना योजनाहरू कार्यान्वयन नहुने देखेपछि उनले एक कठोर निर्णय लिए। 2080 मा कांग्रेस परित्याग गरी रासोपा प्रवेश गरे। उनको यो निर्णयले नेपाली राजनीतिमा ठूलै तरङ्ग ल्याइदिएको थियो। कतिपयले उनलाई अवसरवादीको आरोप लगाए त कतिपयले परिवर्तनको संवाहक भने, तर तनहुँ 1 का जनताले उनलाई पटक पटक दिएको मतले उनको निर्णय सही भएको पुष्टि गरिदिएको छ। डाक्टर स्वर्णिम वाग्लेका लागि संसदको यो यात्रा केवल जितको उत्सव मात्र होइन, यो गहन जिम्मेवारीको कडी पनि हो। जनताले उनलाई एउटा जादुई छडी बोकेको अर्थशास्त्रीका रूपमा हेरेका छन्, जसले मुलुकको जर्जर अर्थतन्त्रलाई सही दिशा दिन सक्छ। एकातिर उनले आफ्नो निर्वाचन क्षेत्र तनहुँ 1 का जनताको विकासको चाहनालाई सम्बोधन गर्नुपर्ने छ भने अर्कोतिर नीतिगत तहमा देशलाई आर्थिक सङ्कटबाट मुक्त गर्नुपर्ने मार्गचित्र प्रस्तुत गर्नुपर्ने छ।
संसदमा उनको तर्कपूर्ण प्रस्तुति, तथ्याङ्कमा आधारित बहस र स्पष्ट दृष्टिकोणले उनलाई अन्य नेताहरूभन्दा अलग देखाउँछ। डाक्टर सोडिम वाग्लेको उदयले नेपाली राजनीतिमा एउटा नयाँ युगको सङ्केत गरेको छ, जहाँ डिग्रीले मात्र होइन डेलिभरीले पनि अर्थ राख्छ। गोर्खाको गाउँबाट सुरु भएको उनको यात्रा विश्वका उत्कृष्ट विश्वविद्यालयहरू हुँदै अहिले देशको सर्वोच्च नीति निर्माण गर्ने तहमा पुगेको छ। वाग्लेको यो सोडिम यात्रा कति सफल होला त्यो भविष्यकै गर्भमा छ। तर उनले प्राप्त गरेको जनमत र देखाएको बौद्धिक साहसले यति कुरा निश्चित गरिदिएको छ कि अबको राजनीति केवल नारामा सीमित हुने छैन, यो ज्ञान, विज्ञान र विकासको त्रिवेणी बन्नुपर्नेछ। डाक्टर वाग्ले अहिले त्यही त्रिवेणीका मुख्य पात्र बनेर उभिएका छन्।